प्रतिस्पर्धा को बाटो नहीं, सहिष्णुता को बाटो नहीं, असहमत को अस्तित्व स्वीकारने, असहमति लाई पनि सम्मान गरेर जाने, प्रतिपक्षलाई पनि सम्मान गरेर जाने, दमनकारी होइन प्रतिस्पर्धाकारी व्यवहारबाट, दमनकारी होइन व्यवहारको श्रेष्ठताबाट, बल शक्ति भौतिक बलको श्रेष्ठता होइन, सत्यको श्रेष्ठता, तर्कको श्रेष्ठता, तथ्यको श्रेष्ठता, उद्देश्यको श्रेष्ठता बाट अगाडि बढ्ने त्यो बाटो लिएको छौँ र अबको बाटो भनेको त्यही नै बाटो हो, अगाडि जाने आत्या छ। अब सरकार बलियो भयो भने, स्थिरता र स्थायित्वको कुरा चल्ने बित्तिकै सरकार बलियो भयो भने तानाशाही आउँछ, सरकार बलियो भने तानाशाही आउँछ, सरकार कमजोर भयो भने चाहिँ लोकतन्त्र आउँछ। यस्तो खालको परिभाषा हामी देखिरहेका छौँ, सरकारलाई कमजोर कसरी पार्न सकिन्छ? अनुशासन कडा ढङ्गले अनुशासनमा लग्यो, अनुशासित भएर चल्यो भने तानाशाही आउँछ। भनेको अनुशासनहीनता र अराजकता भयो भने, कानुनको राज बनाउने हो भने तानाशाही हुन्छ। भनेपछि कानुनको राज होइन, एनार्किजम चाहियो। त्यस प्रकारका विचारहरू आएछ, यी विचार थोत्रा विचार हुन्, असान्दर्भिक विचार हुन्, अबको समयमा नमिल्दा विचार हुन्। हामी सुन्छौँ आफूलाई अध्यावधिक गर्न सक्दैनौँ भने, आजको आवश्यकता अनुसार हामीले भूमिका खेल्न सक्दैनौँ भने हामी पुराना हुन्छौँ।